आज म यहाँहरूलाई घरमै सजिलैसँगले जाडो मौसमको एकदम फेमस रेसिपी थुक्पा बनाएर देखाउन चाहदैछु। युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै स्वागत छ। यो थुक्पा रेसिपी चाहिँ म हजुरहरूलाई एकदमै सरल तरिकामा बनाउन सिकाउँदैछु। बेसिक कुकिङ नै नजानेकाहरूले पनि यसलाई सजिलैसँगले बनाएर खान सक्छन्। यसलाई चाहिँ घरमै उपलब्ध सामग्रीहरूबाट नै हामीले सजिलैसँगले बनाउन सकिन्छ। यसलाई बनाउनुको लागि चाहिँ मैले लिएँ यस्तो नुडल्स। मैले चाहिँ खजुरीको नुडल्स युज गरेँ 100 ग्राम। यस्तो अलि मोटोवाला नुडल्स लिनु होला थुक्पाको लागि। त्यसै गरेर मैले एउटा प्याजलाई सानो सानो पिस गरेर काटेँ, एउटा टमाटरलाई काटेँ। हामीलाई यो सिमी 15 ग्राम चाहिन्छ। त्यसै गरेर मटर कोसा 15 ग्रामलाई मैले लिएँ। 3वटा हरियो खुर्सानी लिएँ। क्याप्सिकम 15 ग्राम जति लिएँ। गाजर 15 ग्राम लिएँ। त्यसै गरेर यो काउली 15 ग्रामलाई मैले काटेँ। कागती आधा जति चाहिन्छ, नुन आधा चम्चा, अनि त्यसै गरेर हामीलाई बेसार आधा चम्चा चाहिन्छ, धनियाँको पाउडर आधा चम्चा, तेल चाहिँ 4 चम्चा, र यो सेतो मरिचको पाउडर 1 पिन्च जति चाहिन्छ। हजुरहरूले कालो मरिच युज गर्नु भए पनि हुन्छ। यो सबै तरकारीहरू पुरै चाहिन्छ भन्ने छैन। हजुरहरूको घरमा जे उपलब्ध छ राख्न सक्नुहुन्छ। मैले चाहिँ अलिक कलरफुल देखाउनको लागि यो सबै तरकारीहरू युज गरेकी हुँ। मैले अनि 3 कप पानी चाहिँ यसरी तताएँ। मेरो कप चाहिँ मिडियम साइजको कप हो। मिडियम साइजबाट 3 कप पानी तातिसकेपछि यसरी मैले नुडल्सलाई राखेँ। नुडल्स चाहिँ टुक्रा नगर्नु होला। आधी डुबाइसकेपछि चाहिँ यो आफसे आफ नै यसरी बिस्तारै तल जान्छ। नुडल्सलाई चाहिँ 1.5 मिनट मात्रै पकाउनु होला। यो चाहिँ 75% मात्रै पाकेको हुनुपर्छ थुक्पा बनाउनुको लागि, किनभने पछि पनि हामी यसलाई बोइल गर्छौँ। ठ्याक्कै 75% मात्रै पकाउनु होला 1.5 मिनट। त्यसपछि चाहिँ यसको पानीहरू यसबाट म निकाल्न जाँदैछु। यसरी पुरै पानीलाई निकालिसक्यौँ। अब यो नुडल्स चाहिँ एक अर्कामा नटाँसियोस् भन्नको लागि मैले 2 चम्चा तेल लगाएर एकचोटि राम्रोसँगले मिक्स गर्दैछु। यसो गर्यौँ भने चाहिँ हाम्रो थुक्पाहरू एक अर्कासँग टाँसिँदैन। अब भने मैले एउटा प्यान राम्रोसँगले तताएँ र त्यसपछि 4 चम्चा तेललाई तताएँ। तेल हजुरहरूले जुनै युज गर्नु भए पनि हुन्छ। त्यसैपछि मैले चाहिँ यो हरियो खुर्सानी, जसलाई मैले सानो सानो पिस गरेर चप गरेकी थिएँ, यसलाई म हल्का फुराउँदैछु। त्यसपछि यो प्याजलाई राखेँ मैले र काउलीलाई राखेँ। प्याज र काउली चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले पकाउनु पर्छ। यो छिट्टै पाकोस् भन्नको लागि चाहिँ मैले अहिले नै नुनलाई राख्न जाँदैछु। नुन मैले आधा चम्चा युज गरेँ। हजुरहरूले स्वाद अनुसार नुन खुर्सानी थप घट गर्न सक्नुहुन्छ। आजको रेसिपी चाहिँ यो मैले 2 जनाको लागि तयार गर्न जान लागेकी हुँ। हल्का गोल्डन ब्राउन भइसकेको छ। यतिको भइसकेपछि चाहिँ मैले 1.5 चम्चा वा 2 चम्चासम्म यो मैदालाई राखेर यसरी 1 मिनटसम्म मिडियम आँचमा फ्राई गरेँ। यो मैदा राख्नुको मुख्य कारण चाहिँ मलाई चाहिँ थुक्पाको झोल अलि बाक्लोवाला मनपर्छ, त्यही भएर मैले यसो गरेकी हुँ। हजुरहरूलाई थुक्पाको झोल पातलो मनपर्छ भने यो मैदा राखेर नभुट्दा पनि हुन्छ। 2 मिनट पकाइसकेपछि चाहिँ मैले यसरी सिमीलाई राखेँ। सानो सानो पिस गरेर सबै भेजिटेबललाई मैले काटेकी थिएँ। सिमी र गाजरलाई पनि राखेँ मैले। यो भेजिटेबल्सहरू चाहिँ पुरै पकाइराख्नु पर्दैन, लगभग 50% मात्रै पकाए पनि हुन्छ। त्यही भएर मैले 30 सेकेन्ड जति मात्रै यसरी हल्का फ्राई गरेँ यसलाई। गोलभेडा एउटालाई पनि राखेँ। गोलभेडा चाहिँ सुरुमै राख्यौँ भने चाहिँ भेजिटेबल्सहरू पाक्न गाह्रो हुन्छ। अरू यो धनियाँको धुलोहरू पनि सुरुमै राख्नु हुँदैन, हाम्रो तरकारीहरू डढ्न सक्छ। हल्कासँगले पकाइसकेपछि अब चाहिँ मैले यसरी बेसारलाई पनि राखेँ। त्यसै गरेर धनियाँको पाउडरलाई पनि राखेँ आधा चम्चा। अब भने क्याप्सिकमलाई राखेँ मैले र मटर कोसालाई पनि राख्न जाँदैछु। मटर कोसाहरू चाहिँ अप्सनल हो। मैले चाहिँ हेर्दाखेरि अलि राम्रो होस् भन्नको लागि चाहिँ थुक्पामा यो कलरफुल देखाउनको लागि चाहिँ युज गरेकी हुँ। हजुरहरूले घरमै पाइने भेजिटेबल्सहरू राख्न सक्नुहुन्छ। कागती राखेँ आधा जति मैले निचोरेर यसरी। यो क्याप्सिकम र मटर कोसा चाहिँ पकाइराख्नै पर्दैन, थोरै मात्र हल्का मिक्स गरे पुग्छ। यतिको भइसकेपछि चाहिँ अब म अरू चिज थप्न जाँदैछु। म चाहिँ मनतातो पानी 2 कप जति राखेँ।
हजुरहरूलाई थुक्पा कतिको बाक्लो मनपर्छ त्यही अनुसारले पानी राख्नुहोला। मलाई चाहिँ अलि बाक्लै मनपर्ने भएर मैले 2 कप मात्र पानी युज गरेँ। यदि हजुरहरूलाई चाहिँ थुक्पाको यो सुप चाहिँ अलि पातलो मनपर्छ भने 3 कपसम्म पानी युज गर्न सक्नुहुन्छ। मनतातो पानी युज गर्नुहोला, चिसो पानी चाहिँ नराख्नुहोला। यसमा यसरी राम्रोसँगले उम्लिसकेको छ। हाम्रो झोल पनि बिस्तारै बिस्तारै बाक्लो हुँदैछ। 1 मिनेट जति यत्तिकै पकाइसकेपछि अब म यसमा अघि हामीले 75% पाक्ने गरेर कुक गरेको यो बोइल गरेको नुडल्सलाई मैले राखेँ। नुडल्स राखिसकेपछि हामीले 1 मिनेट जति पकाउँछौँ। त्यही भएर पनि मैले अघि राम्रोसँगले नुडल्सलाई बोइल नगरेकी हुँ, 1.5 मिनेट मात्रै बोइल गरेकी थिएँ। यसलाई चाहिँ हजुरहरूले 1 मिनेटसम्म चाहिँ मिडियम फ्लेममा पकाउन सक्नुहुन्छ। र मैले लास्टमा चाहिँ यो सेतो मरिचको धुलो पनि राखेकी थिएँ, त्यो चाहिँ मेरो भिडियो हरायो, आइ एम सो सरी। र यसरी हाम्रो थुक्पा राम्रोसँगले तयार भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउन जाँदैछु। मैले चाहिँ यो पानी अलिक कमै हालेँ थुक्पामा, सुप चाहिँ अलिक कमै भएको छ। हजुरहरूले 3 कप जति पानी हाल्नुभयो भने चाहिँ सुप बाक्लो भन्नाले अलिकति सुप चाहिँ पातलो बन्छ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। अमर पन्छी फुड वर्ल्डलाई ह्याप्पी कुकिङ टु अल अफ यु।